देखियो मोर भनेको कुनै राजनीतिक अथवा कुनै जातीय हिसाबले त्यो चाहिँ नलिनु होला र यसमा केही भन्नुपर्ने कुराहरू हामी पुजारी घर परिवारको हाम्रो पूर्वजहरूको हाम्रो घर परिवार भएको हुँदाखेरि केही कुराहरू चाहिँ आज सबैजना कल्याणको हुनुहुन्छ एउटा आस्था लिएर यो भूमि भाषामा चाहिँ हजुरहरू पाल्नु भएको छ त्यस कारण केही कुरा भन्नुपर्ने भएको म यहाँहरूमा केही कुरा दिनमा गर्न चाहन्छु र विशेष गरेर यो जुन चाहिँ यो भूमि मन्दिर आज 18 गते पूजा अञ्चलको कुरा हो त्यसभन्दा अगाडि जुन चाहिँ यो भूमिको बाटोदेखि लिएर यो भूमि परिसर सरसफाइ कार्यक्रम हुनुभएको हाम्रो काठमाडौँको कमिसना कलेजको हाम्रो आमा समूहहरू हाम्रो काफलको चौधरीको दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी परिवारमा धेरै धेरै धन्यवाद यो भौतिक पूर्वधारहरू निर्माण गर्ने क्रममा पानी खुवाइहाल्नु निर्माण गरिदिनु भएको छ उहाँहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र मन्दिरहरूको पूजाको व्यवस्थाको सँगसँगै यस भूमिको यो समितिलाई पनि हामी धेरै धेरै हजुरहरू यहाँ उपस्थिति भइदिनु भएको छ जसको लागि पनि हामी मुरी मुरी यहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यस्तै खालको साथ र सहयोगको हामी अपेक्षा गर्न चाहन्छौँ र जति पनि यहाँ भक्तहरू भक्तजनहरू कसैको भक्कल होला कसैले आज अलिकति त्यति नपरेको हुँदाखेरि बसिल्याउने बाचा गर्नुभएको होला कसैले फेरि भक्कल राखेर जानुभएको होला कसैले आस्थाको रूपमा यहाँ आउनुभएको होला हाम्रो यस भूमि मन्दिरको भूमि ठाकुरले हजुरहरूको जो मनोकामना छ त्यो मनोकामना चाहिँ सिद्धि होस् पुरा होस् पुरा गरिदियोस् यहाँले सोचेको कुराहरू त्यो पुरा गरिदिउँ भूमि ठाकुरले भन्न हामी चाहन्छौँ र अलिकति श्याम भाइले पनि सुरु अलिकति केही कुराहरू यहाँहरूमा चाहिँ उजागर गर्नुभएको छ र यसमा मैले यो पहिलो दसैँको बेलामा पनि एउटा मेरो कतिपय साथीहरू होला फेसबुकमा कतिपय छैनन् पनि होला त्यसमा एउटा मैले सानो कोटेसन पनि राखेको थिएँ अब धेरै वर्षदेखि मेरो बुवा बितेको पनि झन्डै 16-17 वर्ष भइसक्यो त्यस पछाडि चाहिँ अलिकति यो पूजाको विषयमा चाहिँ अलिकति व्यतिथिहरू बढ्दै गएको कि भन्ने कुराहरू चाहिँ एक पछि अर्को अर्को पछि झन् बढ्दै बढ्दै गएर यो चाहिँ अलिकति पछाडि गएर यो सम्हाल्नै नसक्ने परिस्थितिमा आउँछ कि भन्ने हिसाबले चाहिँ आज तपाईँहरूमा म यस पूजाको भद्रवीर स्वर्गीय बाजे भद्रवीरको नाति मुख्य र मेरो बुबा आशबहादुर गुरुङको म कान्छो छोरा पशु गुरु हाम्रो तिनवटा दाजुभाइ छ हामीले नै अब त्यो यो पूजाको पुस्ता हस्तान्तरण पनि भन्छ अब बाजेले गर्यो बाजेपछि बाबाले गर्यो बाबापछि चाहिँ हामीले गर्दै आएको तर यो बिचमा चाहिँ अलिकति व्यतिथिहरू बढेको हुँदाखेरि केही कुराहरू चाहिँ हजुरहरूसँग राख्न चाहिँ म अनुरोध गर्न चाहन्छु यो बिचमा हामीले नदेखेको यहाँ भएको क्रियाकलाप यताउता पनि आएको हो र अहिले तुरुन्तको तुरुन्त आलो तातो घाउ जुन चाहिँ चैत दसैँ धाम चैत दसैँको नवमीभित्र जुन चाहिँ भूमिमा हामीले काठमाडहरू गर्दैनौँ पूजा गर्दैनौँ त्यो बेलामा पनि यो हाम्रो जुन चाहिँ घरको कार्य समिति छ कार्य समिति हाम्रो जुन चाहिँ यो भूमिको पूजा सूचना यहाँ पूजाहरू चलिरहेको र त्यो मात्रै होइन त्यस पछाडि पनि यही अहिले गएको पूर्णियाको जुन चाहिँ पूर्णिया थियो त्यो बेलामा चाहिँ पूजा गर्दा हुँदैन त्यो बेलामा पनि पूजा भयो अब यहाँनिर के भयो त भन्दाखेरि जो मन लाग्यो उसले आउने पूजा गर्ने रमाइलो गर्ने जाने अलिकति बढ्दै गएको हुँदाखेरि यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ
चाहिँ हामीले कसरी जानुपर्छ भन्ने विषयमा चाहिँ हामी एक दुई तिन चरणको चाहिँ हामी मेरो हाम्रो दाजुभाइ हाम्रो गाउँको दाजुभाइ अनि गण्यमान्य उहाँसँग हामीले चाहिँ छलफल राखेका थियौँ र त्यो छलफलको क्रममा चाहिँ धेरै स्थितिहरू आयो। अब यसलाई चाहिँ हामीले चाहिँ सम्हाल्नुपर्छ, यसले बेलामा सम्हाल्न सकिएन भने यसले झन् ठुलो उजारो दिन्छ भन्ने कुराहरू भएको र मेरो पेपर पनि यो पेपर चाहिँ कस्तो भने अब पहिला पहिला बाबुर भन्ने चलन हुन्थ्यो, यो एउटा दस्तावेज हो। यो दस्तावेजमा के छ भन्दाखेरि 1908 सालमा हाम्रो हजुरबुवा पहिलाको हजुरबुवा सुब्दार अमीर गुरुङ भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँको पालामा चाहिँ यो भूमि स्थापना भयो र त्यस पछाडि मेरो बाजे भद्रवीर गुरुङलाई चाहिँ 1994 साल पौषको 21 गते श्री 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 लेख्ने चलन रहेछ त्यतिखेर श्री युद्ध शमशेर चिफ जनरल र पदम शमशेर र इन्डियाको गोर्खा आर्मी रेजिमेन्टको चिफ भन्ने उनीहरूको संयुक्त हस्ताक्षरमा चाहिँ के भनेको छ भन्दाखेरि यो लामो छ, यो घुमेको पूजाको बारेमा र घुमे गुठीको बारेमा चाहिँ यसमा लेखेको छ। यो सबै भाषा भएको हुँदाखेरि सबै यो उल्था गर्न सकिएन, यसको ट्रान्सलेसनको लागि मैले काठमाडौँ पनि पठाएको छु र यसमा चाहिँ त्यो बेलादेखि नै यो घुमेको जुन चाहिँ पूजा हो यो पूजा चाहिँ हाम्रो बाउ बाजेले चाहिँ गर्दै आएको र यो बिचमा अलिकति चाहिँ ब्रिटिसहरू भयो। तपाईँ मनोकामना जानुहोस्, तपाईँ पशुपतिनाथ जानुहोस्, तपाईँ कालिका भगवती जानुहोस्, जहाँ जानुहोस् तपाईँ एउटा आफ्नो भक्कल हुन्छ, तपाईँ पूजा गर्न जानुहुन्छ तर तपाईँ त पुजारी लिएर चाहिँ कहिले जानुहुन्छ, त्यहीँको पुजारी हुन्छ। तर यो भूमि मन्दिर यस्तो भयो, आफ्नो भक्कल भने आफूले चाहेको पुजारीलाई ल्याउने पूजा गर्ने पुजारीलाई पनि थाहा छैन, पूजा समितिलाई पनि थाहा छैन र यहाँ आयो, भेरा काट्यो, पूजा गर्यो, रमाइलो गर्यो, यी यता जानुहोस्, अस्ति म यो सफा गर्ने बेलामा आएको यतापट्टि गयो भने बिहारको बोतलको लक्ष्मीको बोतलमा एउटा पिकनिक स्पोट जस्तो यो कस्तो भने सामाजिक विकृतिको रूपमा चाहिँ यसले अलिकति रूप लियो। यो भूमि भनेको सल्यानको मात्रै नभएर समग्र यो स्थानको एउटा सबैको आस्थाको धरोहर हो। अब यसलाई चाहिँ हामीले बेलामै सोचेनौँ र हामीले संरक्षण गर्न सकेनौँ भने यसले फेरि अर्को रूप लिन सक्छ। मैले अघि नै पनि यहाँलाई विनम्र मैले अनुरोध गरेँ, यो मेरो जातीय हिसाबले मैले भन्न खोजेको होइन, मेरो हामीले पूजा गरेछौँ हाम्रै अधिकारको कुरा हो भनेर मैले त्यो लाद्न खोजेको पनि होइन। भन्न खोजेको के हो त भन्दाखेरि यहाँ सतयौँदेखि पहिला हाम्रो पुस्तौँदेखि हाम्रो गुरुङहरूले नै पूजा गरेको, हाम्रै फरकले हाम्रो दिजुबाजेहरूले पूजा गर्यो, अहिले हामी भाइ छोरा हामी छोराहरूले पूजा गरेछौँ होइन। अब यसमा बरु केही कमी कमजोरीहरू छ भने हामी त्यसमा चाहिँ तपाईँहरूसँग सल्लाह सुझाव लिन चाहिँ हामी तयार छौँ। अब तपाईँहरूको गुनासो होला, पुजारीको हामीलाई फोन नम्बर भएन, पुजारीसँग हामी सम्पर्क हुन सकेनौँ, पूजा समितिसँग हाम्रो सम्पर्क भएन भन्ने यावत कुराहरू छ भने तपाईँहरूलाई हामी यहीँ घुमेको मन्दिरमा पनि हामीले त्यो व्यवस्थाहरू गरेका छौँ। कसलाई कन्ट्र्याक्ट गर्ने, कहिले तिथि छ, कुन बार यहाँ पूजा गर्ने भन्ने कुराहरू चाहिँ सविस्तार त्यतिखेर नै उहाँसँग कन्ट्र्याक्ट गरेर मात्रै यहाँ पूजा गर्न आउँछ। अब त्यो चाहिँ हामी बोर्डको व्यवस्था पनि गर्नेछौँ र सँगसँगै यो यसलाई अब परिचालन गर्न नसकेला तर यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ अब साँचोको साँची भन्छ हामी चाहिँ अबदेखि घुमे मन्दिरमा चाहिँ हामी साँचो लगाउँछौँ, चाबी लगाउँछौँ, चाबी लगाउँदा अब त्यो मन परे हिसाबले पूजा गर्ने त्यति आयो। अब मन परेको हिसाबमा भनिदिन्छु, मसँग इभिडेन्स पनि छ, त्यो केलो चढाउँछ, चुरा पोते आइना चढाउने केलो हो, देवीलाई हो नि, छोरी मान्छेले हो नि यो लाउने, भूमि के हो, छोरा मान्छे हो, हेर्नुहोस् अब जे मन लाग्यो त्यही गरेर हुन्छ, यसो चुरा पोते ल्याएर चढाइदिने होइन। र अर्को कुरा चाहिँ यहाँलाई म अनुरोध गर्न चाहन्छु, जस्तै हाम्रो हिन्दू धर्मअनुसार चाहिँ कुनै पनि पूजा पाठ गर्दाखेरि हामीले चाहिँ गणेशको स्थापना गर्ने र पहिला गणेशलाई सबै कुराहरू चढाइसकेपछि
अरू भगवानहरूको चलाउने हाम्रो रीति छ, रीतिरिवाज छ। तर हाम्रो भूमिमा म बाबा म आर्मीमा पनि गइनँ, म नेपालमै अब झन्डै 30 वर्ष जति म सरकारी तह गैर सरकारी प्रोजेक्टहरूमा मैले काम गरेँ। र म यहाँ पूजा हुने बेलामा म यहाँ आउने बेलामा बाबाको झोला बोकेर म यहाँ आउने थिएँ। आउँदाखेरि बाबाले के भन्नुहुन्थ्यो भन्दाखेरि हाम्रो बाहुन क्षेत्री समाजमा चाहिँ आफूले लगाएको जनै यो गणेशलाई चढाइदिनु है भनेर दिने चलन छ, त्यो पनि दिने थियो यहाँ। तर बाबाले के भन्नुभएको थियो भन्दाखेरि त्यतिखेर बाबु भाइ भाइ यो भनेको चाहिँ तपाईँहरूको मन्तरेको चिज, मन्तरेको चिजमा रगत पऱ्यो भने भोलि बिहान पूजा गर्ने तपाईँलाई पनि नराम्रो हुन्छ र पूजा गराइदिने मलाई पनि नराम्रो हुन्छ, त्यो भएको हुँदाखेरि गनाइ चाहिँ चढाउँ भनेर त्यतिखेर भन्नुहुन्छ। त्यो भएको हुँदाखेरि हजुरहरू जो जतिले यहाँ सुन्नुभएको छ, सुनेको जतिले यहाँ चाहिँ हामीले गणेश स्थापना गरेर हामीले पूजा गर्ने चलन छैन। यहाँ गर्ने भनेको हामीले भूमिलाई गर्छौँ, परालाई गर्छौँ, शीतलाई गर्छौँ र कालो कालो भनेर यहाँ कालो पनि चढाउनु छ, त्यो चाहिँ हामीले बनसखण्डीलाई गर्छौँ, मेरो बाबाले गरेको र अहिले पछाडि चाहिँ यहाँ नाग छ भने नागलाई पनि हामी पूजा गर्ने चलन छ होइन। नागपञ्चमीको दिनमा गर्छ गर्दैन, नागलाई पनि हामीले त्यहाँ यहाँ पूजा गर्ने बेला त्यहाँ पनि पूजा गर्छौँ। तर हामीले मुख्य पूजा गर्ने भनेको यो चारवटा चिजलाई हामीले भगवान् मानेर चाहिँ हामीले यहाँ पूजा गर्छौँ। त्यो भएको हुँदाखेरि हजुरहरूले ल्याउने बेलामा हजुरहरूको त्यसमा चाहिँ गनाइ पनि नराखिनु होला र अब आइन्दा बिना सम्पर्क बिना सम्पर्क आएर यो पूजा आज गर्ने काम चाहिँ बन्द गर्नु। यसमा चाहिँ हामीले तपाईँहरूको स्वागतको लागि हामीले एउटा विनम्र के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यो पूजा हरेक वर्षको दुईपटक खुलाउने, एउटा चाहिँ वैशाखमा एउटा चाहिँ कात्तिक अथवा मङ्सिरमा गरेर दुईपटक हामीले चाहिँ यहाँ चाहिँ पूजाको ढोका खोल्ने र कसैको अप्परजोट नगरी भएन ऊ विदेश जानु पऱ्यो उसको रोकिने भयो भन्ने त्यस्तो खालको पऱ्यो भने पूजा समिति र भनेपछि भूमे पुजारीसँग सम्पर्क गरेर भूमे पुजारीको हो उसलाई ल्याएर यहाँ चाहिँ पूजा चाहिँ गर्ने त्यो। र अर्को चाहिँ यो दस्तावेजमा के पनि उल्लेख गरिएको छ भन्दाखेरि भूमे पूजाको लागि वैशाख महिनाको औँसी र पूर्णे नपारिकन राम्रो तिथि हेरेर मङ्गलबारको दिनमा चाहिँ एकपटक भेराको पाठो लिएर अनि पछि र सँगसँगै यो भूमे स्थापना गर्ने बेलामा गुठीको भनेर त्यतिखेरको अब त्यो कहानी छुट्टै छ, लमजुङको राजाको छोरा यहाँ आएर बित्यो नि ल त्यो बेलामा चाहिँ गुठीको खेत भनेर केही खेत पनि त्यतिखेर किनेर गएको र त्यही खेतको धान ल्याएर चढाउनु भनेर यसमा लेखिएको छ है। त्यो भएको जे बोल्ने अब फलानाले यस्तो भनेर निस्कनाले यस्तो भनेर भन्दा पनि हामीले बोल्ने भनेको एउटा एभिडेन्सको आधारमा हो। हामीले अब यो वर्षको एकचोटि भन्ने कुरा त अहिले पनि वर्षको एकैपटक हो हामीले पञ्चोल ल्याउने भन्ने कुरा, तर हामीले पञ्चोल एकचोटि गराउन तर पूजाको दिन चाहिँ हामीले वर्षको दुईचोट भन्न सकिने भयो र कसैको त्यस्तो कथा कदाचित नगरी नहुने कुराहरू छ भने पूजा समिति र पुजारीलाई सम्पर्क गरेर मात्रै यहाँ पूजाको भूमिमा चाहिँ आइदिनु भन्न चाहन्छु। र यसमा चाहिँ अलिकति सबैको समग्रमा त्यही नै हो, यहाँ कस्तोसम्म भयो भने जस्तै मैले हाम्रो भरत भाइलाई यहाँ देखिरहेको छु, मैले फाइलहरू मैले पल्टाएर हेरेँ, फाइलहरू पल्टाएर हेर्दाखेरि त्यो फाइलमा जहिले अहिले हामीले यो कपासको भेराको पाठ आयो आएन भनेर हामी हेऱ्यौँ, हेर्दाखेरि 63 सालसम्म अब त्यो हाम्रो क्षेत्री भाइहरूले पनि समाजको क्षेत्रीसँग निम भनिदियो क्षेत्री समाजको चाहिँ बाटो हो यो पञ्चौँको जिल्लामा चाहिँ आइराखेको रहेछ मैले हेरेको थिएँ। तर यो बिचमा चाहिँ उहाँले अहिले यो बिचमा ल्याउनु भएको कसो भयो त्यो हामी सफल गराउँला त्यो पनि अब चाहिँ पञ्चोलको बेलामा ल्याउनु पऱ्यो अथवा त्यो पछि 6 महिना पछाडिको पूजाको मिति र तिथि पारेर चाहिँ हजुरहरूको समाजको होस् कुनै दाजुभाइ खल्लाकको होस् होइन
त्यही बेलामा चाहिँ ल्याएर पूजा गर्ने चलन बसाउनु पऱ्यो र यसमा चाहिँ जुन पुजारी हो त्यही पुजारी आएर चाहिँ उसले चाहिँ पूजा गर्ने हामीले बसाल्न खोजेको हो र यसमा चाहिँ हामीले केही हाम्रो यही म एउटा भास्करको प्रमुख समाजको अध्यक्ष भएको नाताले पनि म यो हुने पूजा र व्यवस्थापन समितिको अध्यक्षको दिन पनि सायद म आफैले जिम्मा लिएछु होला लिन्छु र मैले यो श्याम भाइलाई मैले सचिताखेर यो अलिकति यही समग्रमा यहीँको चाहिँ एउटा कार्य समिति बनाउने न कि टाढा टाढामा बोलाउँदा भोलि समाज बुझ्न नसक्ला दौडिन नसक्ला भनेर हामीले त्यस्तै राखेका छौँ र विशेष सल्लाहकारको रूपमा चाहिँ हामीले वडा नम्बर अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 वडा नम्बर 5 र वडा नम्बर 3 र यता राखेका छौँ र जति पनि हाम्रो समाजहरू छ क्लबहरू छ उहाँहरूलाई चाहिँ सल्लाहकार हामीले राखेर एउटा चाहिँ कार्य समिति पनि चयन गरेका छौँ है र यो चाहिँ हामीले यो भित्रभित्र गरेको कुराहरूको लागि हजुरहरूलाई चाहिँ यो मैले सविस्तार र योभन्दा पहिला जुन चाहिँ कार्य समितिले गरिराख्नु भएको कामहरू छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू भनेको एउटा पहिलाको गाविस स्तरको सबै पूजा आजको व्यवस्थापन गर्नुपर्ने भएको हुँदाखेरि यहाँ गर्दा सम्झेर यो कुरा हजुरले सुन्नुभयो हजुरले हजुर यहाँ जो चाहिँ यहाँ उपस्थित भएको छैन उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ सुनाइदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। जय भयो।